आजको क्लासमा हामीहरू बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट अन्तर्गत रहेको युनिट 7 यानि कि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अर्थात् पुँजी संरचना र प्रभावकारिताको सम्बन्धमा छलफल गर्नेछौँ। र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा कि त एउटा 5 मार्क्सको र कि त एउटा 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त क्यापिटल स्ट्रक्चर भनेको यानि कि पुँजीको संरचना भनेको चाहिँ के हो त, केलाई चाहिँ हामीहरू पुँजीको संरचना भनेर बुझ्न तथा परिभाषित गर्न सक्छौँ त, यसको सम्बन्धमा अलिकति हामीहरू छलफल गरिहालौँ ल। कुनै पनि अर्गनाइजेसनले आफ्नो भ्यालुलाई म्याक्सिमाइज बनाउनको लागि न्यूनतम भन्दा न्यूनतम लागतमा प्रयोग गरिरहेको डेट प्रिफरेन्स सेयर र इक्विटी सेयरको एउटा संरचनागत अवस्थालाई नै उक्त अर्गनाइजेसनको क्यापिटल स्ट्रक्चर यानि कि पुँजी संरचना भनेर बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। यानि कि क्यापिटल स्ट्रक्चर भनेको हाम्रा लागि कुनै नयाँ नौलो विषयवस्तु होइन। क्यापिटल स्ट्रक्चर भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रयोग गरिरहेको डेट प्रिफरेन्स सेयर र इक्विटी सेयरको एउटा संरचनागत अवस्था रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो सँगसँगै जोडिएको अर्को एउटा टर्म छ हाम्रा लागि लिभरेज यानि कि प्रभावकारिता भन्ने। के हो त लिभरेज यानि कि प्रभावकारिता भनेको चाहिँ यसको बारेमा पनि अलिकति हामीहरू छलफल गरिहालौँ ल। कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको एउटा स्मल चेन्जेसको कारणले नि उक्त अर्गनाइजेसनको अपरेटिङ प्रॉफिट, नेट इन्कम र इपिएसमा देखा पर्ने चेन्जेसको मेजरमेन्ट गर्ने एउटा टुल्सलाई नि लिभरेज यानि कि प्रभावकारिता भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। मैले यो कुरालाई फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको एउटा स्मल चेन्जेसको कारणले गर्दा यानि कि बिक्रीमा आएको एउटा नगण्य परिवर्तनको कारणले गर्दाखेरि उक्त अर्गनाइजेसनको अपरेटिङ प्रॉफिट, नेट इन्कम र इपिएसमा देखा पर्ने चेन्जेसको मेजरमेन्ट गर्ने एउटा टुल्सलाई नि के भनिदो रहेछ, लिभरेज यानि कि प्रभावकारिता भनिदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। र समग्रमा हामीहरूले यो च्याप्टरसँग सम्बन्धित यति कुरालाई छलफल गरिसके पछाडि यो च्याप्टरसँग जोडिएका प्रत्येक न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूलाई जेनेरेट गर्नको लागि हामीहरूले एउटा इन्कम स्टेटमेन्टको बारेमा छलफल गर्नुपर्ने हुन्छ, एउटा इन्कम स्टेटमेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ। र अबको पाटोमा चाहिँ हामीहरू उक्त इन्कम स्टेटमेन्टको बारेमा छलफल गर्नेछौँ। र हामीहरूलाई के थाहा छ भने इन्कम स्टेटमेन्ट भनेको आम्दानी र खर्चको एउटा विवरण हो र इन्कम स्टेटमेन्टको फर्मेट भनेको यो पार्टिकुलर र रुपिज भएर स्टार्ट हुन्छ भन्ने कुरा त हामीले बुझेका छौँ। त्यही भएर इन्कम स्टेटमेन्टमा देखा पर्ने यी पोइन्टहरू भनेको जहिले पनि इन्कम र एक्सपेन्सेससित रिलेटेड पोइन्टहरू नि हुन्छन् भन्ने कुरा पनि त हामीहरूलाई थाहा छ। त्यही भएर इन्कम स्टेटमेन्टलाई सुरु गर्दा नि सबैभन्दा सुरुमा कुनै पनि अर्गनाइजेसनको बिक्रीलाई हामीले लिनुपर्ने हुन्छ। बिक्री गर्दाखेरि अर्गनाइजेसनको त्यो त उसको आम्दानी हो नि त। त्यही भएर बेच्दाखेरि कति परिमाण बिक्री गरेको छ, कति क्वान्टिटी बिक्री गरेको छ, कति रुपियाँ गोटाका दरले बिक्री गरेको छ, त्यो क्वान्टिटी र सेलिङ प्राइस पर युनिट आपसमा गुणा गरिदियो भने उक्त अर्गनाइजेसनको टोटल सेल्सको भ्यालु आउँछ। र बिक्री मात्रै नभएर त्यो अर्गनाइजेसनमा विभिन्न प्रकारका परिवर्तनशील लागतहरू हुन्छन् यानि कि भेराएबल कस्टहरू हुन्छन्। उक्त सेल्समा भेराएबल कस्टलाई घटाउनु पर्ने हुन्छ। त्यही भएर हामीहरू लेसमा भनेर लेखिदिन्छौँ, भेराएबल कस्ट भनेर लेखिदिन्छौँ। र जहिले पनि भेराएबल कस्ट भनेको नि डिपेन्ड ओपन क्वान्टिटी सेल्स भन्ने हुन्छ क्या। जति परिमाण हामीले बिक्री गरेको छ नि भेराएबल कस्ट पनि त्यसैमा डिपेन्ड हुन्छ। यदि हामीले धेरै परिमाण बिक्री गरेको छ भने भेराएबल कस्ट पनि धेरै हुन्छ, थोरै परिमाण बिक्री गरेको छ भने भेराएबल कस्ट पनि थोरै हुन्छ। आफैमा यो परिवर्तित नेचरको हुन्छ क्या। के को आधारमा हुँदो रहेछ, यो क्वान्टिटी सेल्सको आधारमा हुँदो रहेछ। त्यही भएर भेराएबल कस्ट भनेको पनि क्वान्टिटी इन्टु कति रुपियाँ गोटाका दरले भेराएबल कस्ट लाग्ने हो त, त्यो भिसिपियु भेराएबल कस्ट पर युनिट आपसमा गुणा गरिदियो भने उक्त अर्गनाइजेसनको टोटल भेराएबल कस्ट आउँछ। र जहिले पनि सेल्समा भेराएबल कस्ट घटाउँदाखेरि कन्ट्रिब्युसन मार्जिन निस्किन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भनेर यसलाई हामीहरू यसरी लेखिदिन्छौँ, कन्ट्रिब्युसन मार्जिन। यो च्याप्टर अति धेरै सजिलो छ होइन। यो विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलो च्याप्टर कुन हो भन्नु भने यही क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर लेखिदिँदा हुन्छ क्या। त्यतिसम्मको सजिलो छ। एकछिनमा प्र्याक्टिकल्ली रूपमा हामीहरू देखि पनि हाल्छौँ। अब सेल्समा भेराएबल कस्ट घटाइसकेपछि कन्ट्रिब्युसन मार्जिन आउँदो रहेछ र त्यो कन्ट्रिब्युसन मार्जिनमा हामीहरूले फिक्स कस्टलाई घटाउनु पर्ने हुन्छ। फिक्स कस्ट भनेको चाहिँ यो डजन्ट डिपेन्ड ओपन क्वान्टिटी क्या, यो परिमाणमा निर्भर हुँदैन क्या।
यो कुनै पनि अर्गनाइजेसनले उत्पादन गरे पनि नगरे पनि यो स्थिर लागत चाहिँ लागिरहेको हुन्छ। जस्तै हामीले कुनै एउटा भाडामा लिएर अर्गनाइजेसन सञ्चालन गरिरहेका छौँ भने हामीले सामान उत्पादन गरे पनि नगरे पनि भाडा त तिर्नु पर्यो नि त। त्यही भएर हो यस्तो लागतहरूलाई चाहिँ हामीहरू के भन्छौँ, स्थिर लागत यानि कि फिक्स कस्ट भनेर भन्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जहिले पनि कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाइसके पछाडि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने आउँछ क्या। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने आउँछ। र यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई EBIT ले डिनोट गर्नुपर्ने हुन्छ। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर यसरी निस्किन्छ। सजिलो छ, धेरै नै सजिलो छ। अब यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा हामीहरूले यहाँभन्दा पछाडि यो इन्ट्रेस्टलाई घटाउनु पर्ने हुन्छ क्या। कति सजिलो, इन्ट्रेस्ट अब अर्गनाइजेसनले ऋणको प्रयोग गरेको छ भने ब्याज तिर्नुपर्ने हुन्छ नि त। यसरी हामीले इन्ट्रेस्टलाई घटाउनु पर्ने हुन्छ। र यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा यो इन्ट्रेस्टलाई घटाइसकेपछि बाँकी अर्निङ बिफोर ट्याक्स बाँकी रहने रहेछ। त्यही भएर यो आकोलाई हामीहरू के भनिदिन्छौँ, अर्निङ बिफोर ट्याक्स भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। यो अर्निङ बिफोर ट्याक्स भनेको के हो, EBT हुँदो रहेछ। कति सजिलो, EBIT-मा यो आई घटिसके पछाडि EBT आउँदो रहेछ होइन। सजिलै हामीहरू निकाल्न सकिहाल्छौँ। र अब हामीले इन्ट्रेस्ट घटायौँ, अब हामीहरूको पाटो, अब घटाउने पाटो भनेको ट्याक्स हो क्या। त्यही भएर लेस ट्याक्स भनेर हामीहरू गरिदिन्छौँ। @ अफ त्यही EBT को हुन्छ क्या। मानिलिउँ क्वेसनमा हामीहरूलाई ट्याक्स 40% दिएको छ भने त्यो 40% चाहिँ यही EBT को भनेर हामीले गर्नुपर्ने हुन्छ। डाइरेक्ट ट्याक्सको एमाउन्ट दियो भने त हामीहरूलाई केही गाह्रै भएन। र यो अर्निङ बिफोर ट्याक्समा हामीले ट्याक्स घटाइसके पछाडि, ट्याक्स घटिसके पछाडिको अर्निङ आउँछ, त्यसलाई भन्छौँ हामीहरू अर्निङ आफ्टर ट्याक्स भनेर। अर्निङ आफ्टर ट्याक्स हो। यो अर्निङ आफ्टर ट्याक्सलाई चाहिँ EAT भनिन्छ र नेट इन्कम पनि भनिन्छ ल। अर्निङ आफ्टर ट्याक्स भन्नु र नेट इन्कम भन्नु एउटै हो। र कम्पनीले नि यसरी इन्ट्रेस्ट र ट्याक्स घटाइसके पछाडिको जुन अर्निङ पत्ता लगाउँछ, यो अर्निङ पत्ता लगाइसके पछाडि यदि अर्गनाइजेसनमा प्रिफरेन्स सेयर होल्डरहरू छन् भने उक्त प्रिफरेन्स सेयर होल्डरहरूलाई प्रिफरेन्स डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। जुन यो ट्याक्स कटाइसके पछाडिको आम्दानी हो, यो ट्याक्स कटाइसके पछाडिको आम्दानीबाट प्रिफरेन्स सेयर होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। किनभने प्रिफरेन्स सेयरहरू इस्यु गर्दैखेरि सुरुमै एग्रिमेन्ट भएको हुन्छ नि त, तिमीहरूलाई म यति डिभिडेन्ड दिन्छु भनेर प्रिफरेन्स सेयर होल्डरसित एग्रिमेन्ट गरेको हुन्छ क्या। त्यही भएर यो ट्याक्स घटाइसकेपछि आएको नाफाबाट पहिले उनीहरूलाई डिभिडेन्ड भुक्तानी गर्नुपर्ने हुन्छ। त्यही भएर हामीहरू लेखिदिन्छौँ लेस प्रिफरेन्स डिभिडेन्ड भनेर लेखिदिन्छौँ। PD-ले हामीले डिनोट गर्नुपर्ने हुन्छ यसलाई। हो यो प्रिफरेन्स डिभिडेन्ड जब कम्पनीले कमाएको ट्याक्स कटाइसके पछाडि आएको कम्पनीको नाफा छ, त्यो कम्पनीको नाफाबाट प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड भुक्तानी गरिसके पछाडि बाँकी रहेको जुन त्यो उब्रिएको नाफा हो, त्यो उब्रिएको नाफा चाहिँ कम्पनीका इक्विटी सेयर होल्डरहरूले खान्छन् क्या। त्यही भएर यो अर्निङ आफ्टर ट्याक्समा प्रिफरेन्स डिभिडेन्ड घटाइसके पछाडि आएको इन्कमलाई हामीले भन्नुपर्ने हुन्छ अर्निङ एभाइलेबल एभाइलेबल टु इक्विटी सेयर होल्डर भनेर हामीले भन्नुपर्ने हुन्छ ल। इक्विटी सेयर होल्डर भनेर मैले SS मात्रै लेखिदिएँ। यो चाहिँ अर्निङ एभाइलेबल टु कसलाई हो, इक्विटी सेयर होल्डरहरूलाई कति अर्निङ चाहिँ बचेको रहेछ त, कति उब्रिएको अर्निङ रहेछ त भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। यो बचेको अर्निङ सबै एउटै इक्विटी सेयर होल्डरले खाने होइन, त्यहाँ कति नम्बर अफ इक्विटी सेयर होल्डरहरू छन् उनीहरूलाई बाँडेर दिनुपर्ने हुन्छ। त्यही भएर यहाँनिर आउँछ नम्बर अफ इक्विटी सेयर होल्डर भनेर हामीले लेख्नु पर्यो। इक्विटी सेयर होल्डर भनेर हामीले लेख्नुपर्ने हुन्छ। हो यो कति नम्बर छन् त इक्विटी सेयर होल्डरको त्यो यहाँनिर आउँछ। र यो जुन अर्निङ एभाइलेबल टु इक्विटी सेयर होल्डर यो A भयो, नम्बर अफ इक्विटी सेयर होल्डर B भयो। हो यो नम्बरलाई हामीले बाँडिदिनुपर्ने हुन्छ क्या। अनि त्यति गरिसके पछाडि चाहिँ हामीहरूको आउँछ अर्निङ पर सेयर भन्ने आउँछ। अर्निङ पर सेयर भन्ने एउटा सेयरको भागमा कति अर्निङ पर्यो भन्ने कुरा आउँछ क्या। यसलाई चाहिँ हामीहरू के भन्छौँ, EPS भन्छौँ। यो अर्निङ पर सेयर यानि कि EPS निकाल्नका लागि त्यो अर्निङ एभाइलेबल टु इक्विटी सेयर होल्डरलाई नम्बर अफ इक्विटी सेयर होल्डरले हामीले भाग गर्नुपर्ने हुन्छ। जति अर्निङ उब्रिएको छ त्यो भयभरको नम्बर अफ इक्विटी सेयर होल्डरले त्यसलाई भाग गर्यो भने अन्तिममा अर्निङ पर सेयर एउटा सेयरको भागमा कति अर्निङ पर्ने रहेछ भन्ने कुरा हामीहरू यसरी निकाल्न
सक्छौँ। र यो त भयो हामीहरूको यो इन्कम स्टेटमेन्टको ढाँचा भयो। इन्कम स्टेटमेन्ट पनि हाम्रा लागि केही यो गाह्रो छैन। सबैभन्दा सुरुमा अर्गनाइजेसनको सेल्स आउँदो रहेछ। सेल्स भनेको क्वान्टिटी इन्टु एसपिपियु हुँदो रहेछ। कति युनिट बेचेको छ, कति रुपियाँको टाका दरले भनेर टोटल सेल्सको भ्यालु निकाल्नु पर्दो रहेछ। त्यहाँभन्दा पछाडि हामीले परिवर्तनशील लागत यानि कि भेरिएबल कस्टलाई घटाउनु पर्दो रहेछ। भेरिएबल कस्ट पनि डिपेन्ड ओपन अलरेडी यो केमा हुँदो रहेछ, क्वान्टिटी सेल्समै डिपेन्ड हुँदो रहेछ। यो जति परिमाण हामीले धेरै बिक्री गर्दै गयौँ भेरिएबल कस्ट पनि त्यति नै बढी लाग्छ। जति कम्ती हामीले बिक्री गरेका छौँ त्यही अनुसारले भेरिएबल कस्ट पनि कम्ती लाग्छ। त्यही भएर भेरिएबल कस्ट भनेको क्वान्टिटी इन्टु भिसिपियु हुँदो रहेछ। सेल्समा भेरिएबल कस्ट घटाउँदा जहिले पनि कन्ट्रिब्युसन मार्जिन आउँदो रहेछ। र त्यो कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाइसकेपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँदो रहेछ। र यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा पहिले इन्ट्रेस्ट घटाउनु पर्दो रहेछ। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट घटाइसके पछाडि अर्निङ बिफोर ट्याक्स आउँदो रहेछ। र योभन्दा पछाडि हामीले यो ट्याक्स घटाउनु पर्दो रहेछ। ट्याक्स भनेको कति पर्सेन्ट छ, त्यो भनेको यो जुन इबिटी छ हो त्यो इबिटीबाटै हामीले पर्सेन्ट निकाल्नु पर्दो रहेछ हैन। त्यो ट्याक्स घटाइसकेपछि आउने अर्निङ आफ्टर ट्याक्स हुँदो रहेछ। त्यो अर्निङ आफ्टर ट्याक्सलाई नेट इन्कम पनि भनिदो रहेछ। र त्यो अर्निङ आफ्टर ट्याक्स यानि कि ट्याक्स घटाइसके पछाडिको नाफाबाट पहिले प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिनु पर्दो रहेछ। प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिइसकेपछि बाँकी रहेको नाफा चाहिँ त्यो इक्विटी सेयर होल्डरको पोल्टोमा जाँदो रहेछ। त्यहाँ कतिवटा नम्बर अफ इक्विटी सेयर होल्डर छन् त्यो उनीहरूले बाँडेर लाँदा रहेछन्। त्यो गर्दाखेरि हामीहरूको अर्निङ पर सेयर आउने रहेछ भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यो भयो हामीहरूको इन्कम स्टेटमेन्टको ढाँचा। र योभन्दा पछाडि अब हामीले छलफल गर्नुपर्ने हामीहरूको लागि महत्त्वपूर्ण टपिक्स भनेको लिभरेज हुन्छ क्या। LEVERAGE लिभरेज। लिभरेज भनेको लिभरेजको त नेपाली नामाकरणै प्रभावबाट सुरु भएको छ नि त। के कति प्रभाव पर्यो भन्ने कुराको यसले जानकारी दिन्छ क्या। त्यही भएर अब यो लिभरेज पनि हामीले 3 तरिकाको लिभरेजलाई मेजरमेन्ट गर्नुपर्ने हुन्छ। एउटा त छ हामीहरूको लागि डिग्री अफ अपरेटिङ लिभरेज भन्ने हुन्छ। सञ्चालन प्रभावकारिता के कस्तो रहेको छ भन्ने कुराको मेजरमेन्ट गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा डिग्री अफ फाइनान्सिङ लिभरेज भन्ने हुन्छ। वित्तीय प्रभावकारिता के कस्तो रहेको छ भन्ने कुराको मेजरमेन्ट गर्नुपर्ने हुन्छ। र तेस्रो नम्बरमा गएर डिग्री अफ कम्बाइन्ड लिभरेज भन्ने हुन्छ। संयुक्त रूपमा डिग्री अफ कम्बाइन्ड लिभरेजलाई चाहिँ डिग्री अफ टोटल लिभरेज पनि भनिन्छ। संयुक्त रूपमा हैन अपरेटिङ लेभल अनि फाइनान्सिङ लेभल गरेर संयुक्त लेभलमा चाहिँ के कस्तो प्रभाव रहेको छ भन्ने कुराको मेजरमेन्ट चाहिँ डिग्री अफ कम्बाइन्ड लिभरेजले गर्छ। र यो डिग्री अफ अपरेटिङ लिभरेजले नि जहिले पनि के कुराको मेजरमेन्ट गर्छ भने कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको इबिआइटीमा के कस्तो चेन्जेस देखा पर्छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स नि डिग्री अफ अपरेटिङ लिभरेज हो भन्ने कुरा यो हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। डिग्री अफ अपरेटिङ लिभरेज भनेको के रहेछ, कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको इबिआइटी, यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इबिआइटीलाई नि अपरेटिङ प्रोफिट भनेर पनि भनिन्छ क्या। त्यही भएर कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको अपरेटिङ प्रोफिट यानि कि इबिआइटीमा के कस्तो चेन्जेस पर्न गइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्सलाई नि के भनिदो रहेछ, डिग्री अफ अपरेटिङ लिभरेज भनेर भनिदो रहेछ। त्यसै गरी अब यो डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको चाहिँ के हो त, डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनको इबिआइटी यानि कि अपरेटिङ प्रोफिटमा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको इबिटी अथवा इएटी अथवा इपिएसमा के कस्तो चेन्जेस पर्न गइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्सलाई नि के भनिन्छ, डिग्री अफ फाइनान्सिङ लिभरेज भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको चाहिँ फेरि कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको चेन्जेसको कारणले गर्दाखेरि उक्त अर्गनाइजेसनको फेरि यहाँ पनि इबिटी अथवा इएटी अथवा इपिएसमा के कस्तो मात्रामा प्रभाव परिरहेको छ अथवा के कस्तो मात्रामा चेन्जेस आइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा टुल्सलाई के भनिन्छ, डिग्री अफ कम्बाइन्ड लिभरेज भनिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। सजिलो छ क्या, धेरै नै सजिलो छ। यहाँ हामीले दिमाग लगाइराख्नु पनि पर्दैन, जस्ट हामीले सुन्दै मात्रै जाने ल। डिग्री अफ अपरेटिङ लिभरेज भनेको के रहेछ, डिग्री अफ अपरेटिङ लिभरेज भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनको सेल्समा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको अपरेटिङ प्रोफिट यानि कि इबिआइटीमा के कस्तो चेन्जेस देखा पर्न गइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा टुल्स डिग्री अफ अपरेटिङ लिभरेज रहेछ। डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको यो इबिआइटी यहाँ माथि जुन अन्तिम छ नि यहाँ त्यही सुरु छ। त्यही भएर डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको इबिआइटी यानि कि अपरेटिङ प्रोफिटमा आएको चेन्जेसको कारणले गर्दा उक्त अर्गनाइजेसनको इबिटी इएटी अथवा इपिएसमा के कस्तो मात्रामा चेन्जेस पर्न गइरहेको छ भन्ने कुराको एउटा मेजरमेन्ट गर्ने टुल्स नि डिग्री अफ फाइनान्सिङ लिभरेज रहेछ। र कम्बाइन्ड लिभरेज भनेको चाहिँ फेरि सेल्समा आएको चेन्जेसको कारणले इबिटी इएटी अथवा इपिएसमा के कस्तो मात्रामा चेन्जेस पर्न गइरहेको छ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा टुल्स रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने
हुन्छ। अब हामीहरूले निकाल्दै जाँदाखेरि यो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ हामीहरूको 2 आयो अरे। अब डिग्री अफ अपरेटिङ लिभरेज 2 आयो भने यसलाई चाहिँ इन्टरप्रेट गर्नु भनेर क्वेसन भनिदिन्छ क्या, यसलाई डिस्क्राइब गर्नु भनिदिन्छ। डिग्री अफ अपरेटिङ लिभरेज 2 आयोको मतलब नि सेल्समा आएको 1% चेन्जेसको कारणले गर्दा इबिआइटीमा चाहिँ 2%ले चेन्जेस हुने रहेछ भन्ने कुराको त्यसले डिनोट गरिदिन्छ क्या। मानिलिउँ डिग्री अफ अपरेटिङ लिभरेज 5 आयो भने सेल्स 1%ले चेन्जेस हुँदा इबिआइटी चाहिँ 5%ले चेन्जेस हुन्छ भन्ने त्यसले डिनोट गर्छ। र डिग्री अफ अपरेटिङ लिभरेज मानिलिउँ 10 आयो भने नि सेल्स चाहिँ हामीहरूको 1ले चेन्ज हुँदा इबिआइटी चाहिँ 10ले चेन्जेस हुन्छ भन्ने कुराको मेजरमेन्ट गरिदिन्छ क्या त्यसले। त्यसै गरी डिग्री अफ फाइनेन्सिङ लिभरेज हामीहरूको 7 आएको छ भने इबिआइटी 1ले चेन्ज हुँदा यो इबिटी इएटी अथवा इपिएसहरू चाहिँ 7ले चेन्जेस हुन्छ भन्ने कुराको मेजरमेन्ट गरिदिन्छ। त्यसै गरी डिग्री अफ फाइनेन्सिङ लिभरेज हामीहरूको 9 आयो भने नि इबिआइटी चाहिँ हामीहरूको 1ले चेन्जेस हुँदा इबिटी इएटी र इपिएस चाहिँ 9ले चेन्जेस हुन्छ, 9 गुणाले चेन्जेस हुन्छ भन्ने कुराको मेजरमेन्ट गरिदिन्छ। त्यसै गरी डिग्री अफ कम्बाइन्ड लिभरेज भन्नुको अर्थ डिग्री अफ कम्बाइन्ड लिभरेज चाहिँ हामीहरूको 5 आयो भने सेल्स 1ले चेन्जेस हुँदा अथवा 1%ले चेन्जेस हुँदाखेरि अथवा 1ले वृद्धि हुँदाखेरि यो डिग्री अफ कम्बाइन्ड लिभरेजहरू चाहिँ 9ले चेन्जेस हुन्छ भन्ने मिनिङ जनाउँछ क्या। डिग्री अफ कम्बाइन्ड लिभरेज हामीहरूको 9 आयो भने। त्यसै गरी डिग्री अफ कम्बाइन्ड लिभरेज हामीहरूको 11 आयो भने सेल्स 1ले चेन्जेस हुँदा इबिटी इएटी र इपिएसहरू चाहिँ 11ले चेन्जेस हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्छ। र हामीहरू यही 3वटा लिभरेजहरू यहाँनिर क्याल्कुलेसन गर्न सिक्छौँ। र सबैभन्दा सुरुमा त हामीहरू 1 नम्बरमा लेख्छौँ डिग्री अफ अपरेटिङ लिभरेज भनेर। डिग्री अफ अपरेटिङ लिभरेज LEVERAGE लिभरेज। डिग्री अफ अपरेटिङ लिभरेज भनेको डिओएल हो, कुनै पनि अर्गनाइजेसनको सञ्चालन प्रभावकारिता मेजरमेन्ट गर्ने यो टुल्स रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ होइन। छलफल गर्दै जान्छौँ हामीहरू बिस्तारो। अब यसको फर्मुला यानी कि डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला यो डिओएल निकाल्नको लागि हामीहरू के गर्छौँ भने यहाँसम्म हेर्छौँ क्या, यो फिक्स कस्टसम्मको इन्फर्मेसनलाई हेर्छौँ। सेल्स, भेरिएबल कस्ट र फिक्स कस्टको मद्दतबाट हामीहरू डिग्री अफ अपरेटिङ लिभरेज निकाल्छौँ। त्यही भएर डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नको लागि जहिले पनि सेल्स माइनस भेरिएबल कस्टलाई म भिसी लेखिदिन्छु होइन। सेल्स माइनस भेरिएबल कस्ट फेरि डिभाइडेड बाई सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। अब हामीहरूलाई के थाहा छ भने नि माथि चाहिँ सेल्स माइनस भेरिएबल कस्ट, तल चाहिँ फेरि त्यही सेल्स माइनस भेरिएबल कस्ट माइनस कहाँसम्म पुग्नु पर्दो रहेछ, फिक्स कस्टसम्म पुग्नु पर्दो रहेछ। अब हामीहरूलाई के थाहा छ भने यो सेल्स भनेको हाम्रा लागि के हो। अब कहिलेकाहीँ चाहिँ क्वेसनले हामीहरूलाई टोटल सेल्सको भेल्यु टोटल भेरिएबलको भेल्यु दियो भने त यही इन्फर्मेसन हामीहरूले राखिदिँदा भयो, यही फर्मुला प्रयोग गरेर हामीले डिग्री अफ अपरेटिङ लिभरेज निकालिदिँदा भयो। तर कहिलेकाहीँ चाहिँ सेल्सको टोटल भेल्यु दिँदैन। सेल्सको टोटल भेल्यु दिएन भने सेल्स भनेको के हुँदो रहेछ, क्वान्टिटी इन्टु एसपिपियु हुँदो रहेछ। अनि माइनस भेरिएबल कस्ट भनेको के हुँदो रहेछ, क्वान्टिटी इन्टु भिसिपियु हुँदो रहेछ होइन, भिसिपियु हुँदो रहेछ। फेरि डिभाइडेड बाई सेल्स भनेको के हुँदो रहेछ, क्वान्टिटी इन्टु एसपिपियु हुँदो रहेछ। भेरिएबल कस्ट भनेको क्वान्टिटी इन्टु भिसिपियु हुँदो रहेछ माइनस यो फिक्स कस्ट कहिले पनि क्वान्टिटीमा डिपेन्ड हुँदैन। र यसै गरी अर्को फर्मुला हामीहरूलाई यस्तो खालको डाटा दियो भने त यिनीहरू फर्मुला लाउने रहेछौँ। र कहिलेकाहीँ चाहिँ हामीहरूलाई के दिन्छ भने यो सेल्समा भेरिएबल कस्ट यदि घट्दै छ भने सेल्समा भेरिएबल कस्ट घट्नु भनेको के रहेछ, त्यो कन्ट्रिब्युसन मार्जिन रहेछ हो, यो सिएम भनेर हामीले माथि लेख्नुपर्ने हुन्छ। र सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट, सेल्स माइनस भेरिएबल कस्ट र फिक्स कस्ट पनि घटिसकेपछि हामीहरूको के आउँदो रहेछ, इबिआइटी आउँदो रहेछ भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को फर्मुला नि अर्को फर्मुला हामीले कहाँबाट हेर्नुपर्छ भने डिओएल यानी कि डिग्री अफ अपरेटिङ लिभरेज भनेको हामीले के बुझ्यौँ त, सेल्समा आएको यो पर्सेन्टेज चेन्जेसको कारणले गर्दा इबिआइटीमा कति पर्सेन्टेजले चेन्जेस आउँछ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा टुल्स नि डिग्री अफ अपरेटिङ लिभरेज रहेछ भन्ने कुरा त अघि हामीले बुझ्यौँ नि त होइन। यदि सेल्स 1ले वृद्धि भयो भने इबिआइटी कतिले वृद्धि हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्ने यो टुल्स रहेछ। त्यही भएर डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नको लागि होइन पर्सेन्टेज चेन्जेस इन सेल्स अनि माथि चाहिँ पर्सेन्टेज चेन्जेस इन के हुन्छ, इबिआइटी हुन्छ। के को कारणले गर्दा केमा परिवर्तन आउने हो, सेल्सको कारणले गर्दा इबिआइटीमा कति परिवर्तन हुने हो भन्ने कुराको मेजरमेन्ट गर्ने हो नि त। त्यही भएर के को कारणले गर्दा परिवर्तन हुने हो त्यसलाई तल राख्नुपर्छ, केमा परिवर्तन हुने हो, इबिआइटीमा परिवर्तन हुने हो त्यसलाई माथि हामीले राखेर यसरी फर्मुला
जेनेरेट गर्नुपर्ने हुन्छ। यो त हामीहरूको डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला भयो क्या। डिग्री अफ अपरेटिङ लिभरेजको त यो तीनवटा त एउटै फर्मुला भइहाल्यो। अर्को फर्मुला चाहिँ पर्सेन्टेज चेन्जेस इन इबिआइटीका पनि पर्सेन्टेज चेन्जेस इन सेल्स पनि हुने रहेछ भन्ने कुरा अलिकति हामीहरूले छलफल गऱ्यौँ। त्यसै गरी 2 नम्बरमा हामीहरूको जान्छौँ डिग्री अफ फाइनेन्सिङ लिभरेज भन्ने हुन्छ क्या। वित्तीय प्रभावकारिताको मेजरमेन्ट गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्दै जाऊँ न, केही छैन। यो डिग्री अफ फाइनेन्सिङ लिभरेज भन्ने हुन्छ। फाइनेन्सिङ लिभरेज, LEVERAG लिभरेज। डिग्री अफ फाइनेन्सिङ लिभरेजलाई DFL ले डिनोट गरिन्छ। अब के हो त डिग्री अफ फाइनेन्सिङ लिभरेज निकाल्ने फर्मुला? अघि हामीहरू डिग्री अफ अपरेटिङ लिभरेजमा चाहिँ यो फिक्स कस्टसम्म पुगेका थियौँ। अब डिग्री अफ फाइनेन्सिङ भन्ने बित्तिकै त्यो वित्त हेर्ने हो क्या। फाइनेन्सिङमा चाहिँ इन्ट्रेस्टहरू, प्रिफरेन्स, डिभिडेन्डहरू सबै कुरालाई हामीले समायोजन गर्नुपर्ने हुन्छ। त्यही भएर डिग्री अफ फाइनेन्सिङ लिभरेज निकाल्नका लागि माथिपट्टि जहिले पनि यो डिग्री अफ अपरेटिङ लिभरेज निकाल्दा जुन हामीले तल लेखेका थियौँ नि, त्यो चाहिँ फाइनेन्सिङको माथि हुन्छ क्या। त्यही भएर हामीले माथि लेख्नुपर्छ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेर माथि लेखिदिनु पर्ने हुन्छ, डिभाइडेड बाई तलपट्टि चाहिँ के लेख्ने त? माथि चाहिँ हामीले यो फिक्स कस्टसम्म जानुपर्छ, तल चाहिँ हामीहरूले यो डिभिडेन्डसम्म जानुपर्छ क्या। त्यही भएर तल चाहिँ हामीले लेख्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस फिक्स कस्टदेखि पछाडि हामीले के घटाएका छौँ? इन्ट्रेस्ट घटाएका छौँ माइनस यो जुन प्रिफरेन्स डिभिडेन्ड छ नि, अनि इन्ट्रेस्ट माइनस प्रिफरेन्स डिभिडेन्डका पनि 1 माइनस ट्याक्स भनेर हो यसरी हामीले फर्मुला बनाउनुपर्छ ल डिग्री अफ फाइनेन्सिङ लिभरेज निकाल्नको लागि चाहिँ। यानि कि यही फर्मुलालाई हामीले परिमार्जित रूपमा लेख्दा अब हामीलाई डाइरेक्ट सेल्स दिएन भने के दिँदो रहेछ? क्वान्टिटी इन्टु SPPU भनेर दिँदो रहेछ। यो त कुरा हामीले बुझिहाल्यौँ। भेरिएबल कस्ट भनेको पनि के हुँदो रहेछ? क्वान्टिटी इन्टु VCPU हुँदो रहेछ। माइनस फिक्स कस्ट भनेको हाम्रो लागि फिक्स कस्टै हुँदो रहेछ, होल डिभाइडेड बाई फेरि यो सेल्स भनेको फेरि त्यही क्वान्टिटी इन्टु SPPU हुँदो रहेछ। टोटल सेल्स, टोटल भेरिएबल कस्टहरूको इन्फर्मेसन दिएन भने हामीले यसरी गर्नुपर्ने रहेछ क्या। कति सजिलो छ नि त, यहाँ केही गाह्रो भन्ने कुरा छ त? एकबाट अर्को रिलेटेड हुँदै फर्मुला गएको हुँदो रहेछ क्या। भेरिएबल कस्ट भनेको के हुँदो रहेछ? क्वान्टिटी इन्टु VCPU हुँदो रहेछ। फिक्स कस्टको के हुँदो रहेछ? हामीहरूको फिक्स कस्टै हुँदो रहेछ माइनस इन्ट्रेस्ट माइनस PD का मुनि के हुँदो रहेछ? 1 माइनस ट्याक्स हुँदो रहेछ भनेर यसरी हामीले फर्मुला के गर्नुपर्छ? जेनेरेट गर्नुपर्ने हुन्छ। अथवा अब हामीहरूलाई के थाहा भयो भने सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट, यो सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट घटाएपछि जहिले पनि के आउँदो रहेछ? EBIT आउँदो रहेछ क्या। त्यही भएर माथि हामीले के लेख्नु पर्दो रहेछ? EBIT। तल पनि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको के हो? सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको त हामीहरूको EBIT रहेछ माइनस I माइनस फेरि PD का मुनि के हुन्छ? 1 माइनस ट्याक्स हुन्छ भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। अथवा यो EBIT माइनस I भनेको नि, यो EBIT अनि माइनस I भनेको EBT भनेर लेख्दा पनि हुन्छ क्या। यो सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट, जब इन्ट्रेस्टसम्म घट्छ, इन्ट्रेस्टसम्म घटिसकेपछि EBT आउँछ भनेर डाइरेक्ट EBT माइनस PD बाई 1 माइनस ट्याक्स भनेर लेखिदिँदाखेरि पनि हुन्छ। अथवा अर्को यस्तै हामीले पर्सेन्टेज चेन्जेसवाला फर्मुला यहाँनिर जेनेरेट गर्नुपर्ने हुन्छ। अब हामीहरू त अहिले डिग्री अफ फाइनेन्सिङ लिभरेजमा छौँ। डिग्री अफ फाइनेन्सिङ लिभरेज भनेको त यो EBIT मा आएको चेन्जेसको कारणले गर्दा EBT, EAT अथवा EPS मा के कस्तो चेन्जेस देखा पर्छ भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स भन्ने कुरा त हामीले बुझ्यौँ। यसको कारणले गर्दा यसमा आउने चेन्जेस मेजरमेन्ट गर्दैछौँ क्या। त्यही भएर केमा आउने चेन्जेस हामीहरू मेजरमेन्ट गर्दैछौँ? यसमा आउने चेन्जेस मेजरमेन्ट गर्दैछौँ। त्यही भएर पर्सेन्टेज चेन्जेस इन केमा आउने चेन्जेस मेजरमेन्ट गर्दैछौँ? EBT, EAT अथवा EPS मा आउने चेन्जेस हामीहरू मेजरमेन्ट गर्दैछौँ। केमा आएको चेन्जेसको कारणले गर्दा? पर्सेन्टेज चेन्जेस इन EBIT। EBIT मा आएको चेन्जेसको कारणले गर्दाखेरि, EBIT मा आएको चेन्जेसको कारणले गर्दा हो यिनीहरूमा के कस्तो मात्रामा परिवर्तन अथवा चेन्जेस आउँछ भन्ने कुराको हामीहरू मेजरमेन्ट गर्न खोज्दै रहेछौँ। त्यही भएर हामीले यो फर्मुला यसरी बनाउनु पर्ने हुन्छ। र लास्ट वान हामीहरूको लिभरेजको पाटोमा छ 3 नम्बरमा डिग्री अफ कम्बाइन्ड लिभरेज भन्ने छ। डिग्री अफ कम्बाइन्ड लिभरेजलाई चाहिँ डिग्री अफ टोटल लिभरेज पनि भनेर भनिन्छ। अब जाउँ त्यही फर्मुला बुझ्न। हामीहरू डिग्री अफ कम्बाइन्ड लिभरेज, COMBINED कम्बाइन्ड लिभरेज, LEVERAGE
RAGE लिभरेज। ल डिग्री अफ कम्बाइन्ड लिभरेजलाई DCL अथवा डिग्री अफ कम्बाइन्ड लिभरेजलाई डिग्री अफ टोटल लिभरेज भनेर पनि भनिन्छ क्या। अब यो डिग्री अफ टोटल लिभरेज निकाल्ने फर्मुला अति धेरै सजिलो छ। डिग्री अफ टोटल लिभरेज भनेको चाहिँ नि अथवा डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको यो अपरेटिङ लिभरेज र फाइनान्सिङ लिभरेजको संयुक्त रूप हो क्या। त्यही भएर डिग्री अफ टोटल लिभरेज निकाल्नका लागि नि जुन त्यो डिग्री अफ अपरेटिङ लिभरेज छ हो त्यो डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनान्सिङ लिभरेजलाई एक आपसमा हामीले गुणा गरिदिउँ भने जहिले पनि हामीहरूको डिग्री अफ टोटल लिभरेज अथवा डिग्री अफ कम्बाइन्ड लिभरेजको फर्मुला यसरी आउँछ क्या। अब यहाँ हेर्ने है कति सजिलो छ। अब यो डिग्री अफ अपरेटिङ लिभरेज भनेको नि यो डिग्री अफ अपरेटिङ लिभरेज भनेको त हामीहरूको यसरी फर्मुलाहरू बनिएको छ। डिग्री अफ अपरेटिङ लिभरेज भनेको त यहाँ हामीले छोटकरीमा लेखेका थियौँ नि। डिग्री अफ अपरेटिङ लिभरेज भनेको के रहेछ CM डिभाइडेड बाई के रहेछ EBIT रहेछ भनेर हामीले फर्मुला बनाएका थियौँ इन्टु। अनि डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको यस्तै छोटो फर्मुला। डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको यहाँनिर छ। डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको EBIT डिभाइडेड बाई EBIT माइनस I माइनस PD बाई के हुने रहेछ 1 माइनस ट्याक्स हुने रहेछ भनेर अघि हामीले फर्मुला बनाएका थियौँ नि। अब यो EBIT र EBIT काटिन्छ क्या। यो बिचमा मल्टिप्लाईको साइन छ भने यो दुईटा तलमाथि काटिन्छ भने बाँकी हामीहरूको के हुने रहेछ CM डिभाइडेड बाई के हुने रहेछ EBIT माइनस EBIT माइनस I माइनस PD बाई के हुने रहेछ 1 माइनस ट्याक्स हुने रहेछ भनेर यसरी हामीहरूले फर्मुला जेनेरेट गर्नुपर्ने हुन्छ। अब यो CM भनेको के हो यो कन्ट्रिब्युसन मार्जिन भनेको अब कहिलेकाहीँ हामीलाई यो यस्तो इन्फर्मेसन डाइरेक्ट नदिएला दिएन भने यो कन्ट्रिब्युसन मार्जिन भनेको त हामीहरूको कन्ट्रिब्युसन मार्जिन त त्यतिखेर आउँछ जब हामीले सेल्समा भेरिएबल कस्ट घटाएका हुन्छौँ नि त। त्यही भएर कन्ट्रिब्युसन मार्जिन भनेको के रहेछ सेल्स माइनस भेरिएबल कस्ट रहेछ डिभाइडेड बाई यो EBIT भनेको कसरी आउँदो रहेछ EBIT भनेको हो यो EBIT भनेको सेल्समा भेरिएबल कस्ट घटाएर फिक्स कस्ट घटाएर EBIT आउने रहेछ। त्यही भएर EBIT भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस यो इन्ट्रेस्टको इन्ट्रेस्ट भइहाल्यो माइनस PD का मुनि के हुँदो रहेछ 1 माइनस ट्याक्स हुँदो रहेछ भनेर यसरी हामीले फर्मुला जेनेरेट गर्नुपर्ने हुन्छ। अब यो डाइरेक्ट हामीलाई DOL र DFL थाहा छ अलरेडी थाहा छ पहिले नै हामीले निकालिसकेका छौँ भने DOL र DFL दुईटा मल्टिप्लाई गरेर हामीले डिग्री अफ टोटल लिभरेज अथवा डिग्री अफ कम्बाइन्ड लिभरेज पत्ता लगाउन सक्ने रहेछौँ। होइन भने यो निकाल्नका लागि हामीले आफै फर्मुला जेनेरेट गर्न पनि सक्ने रहेछौँ। DOL भनेको के रहेछ CM का मुनि EBIT रहेछ यो DOL भनेको CM का मुनि EBIT भनेर यसरी लेखिदिने इन्टु डिग्री अफ फाइनान्सिङ लिभरेज भनेको के रहेछ फाइनान्सिङ लिभरेजको यो एउटा फर्मुला हामीले यो गऱ्यौँ यो र यो काट्यो बाँकी रहेको गर्दै गर्दै हामीले यसरी फर्मुला जेनेरेट गर्नुपर्ने हुन्छ। अथवा अर्को पनि फर्मुला हामीहरूको अब यो चेन्जेसवाला पनि छ। डिग्री अफ डिग्री अफ कम्बाइन्ड लिभरेजले के कुरालाई इन्डिकेट गर्दो रहेछ त सेल्समा आएको चेन्जेसको कारणले गर्दा EBT EAT अथवा EPS मा के कस्तो मात्रामा चेन्जेस आउँछ भन्ने कुराको मेजरमेन्ट गर्दो रहेछ। त्यही भएर केमा आउने चेन्जेसको मेजरमेन्ट गर्नुपर्छ यो EBT EAT अथवा EPS मा आउने चेन्जेसको हामीले मेजरमेन्ट गर्नुपर्ने हो। त्यही भएर माथिपट्टि हामीहरूको पर्सेन्टेज चेन्जेस इन EBT अथवा EAT अथवा EPS मा के कस्तो मात्रामा चेन्जेस आउने हो त के को कारणले गर्दाखेरि सेल्समा आएको चेन्जेसको कारणले गर्दाखेरि। त्यही भएर पर्सेन्टेज चेन्जेस इन हामीहरू के लेखिदिन्छौँ सेल्स लेखेर यसरी हामीहरूले फर्मुला जेनेरेट गर्नुपर्ने हुन्छ। र यो त भयो हामीहरूको लिभरेजको पाटो भयो क्या। तीनवटा लिभरेजहरू डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ फाइनान्सिङ लिभरेज डिग्री अफ कम्बाइन्ड लिभरेजको बारेमा बुझ्यौँ र अघि पनि हामीले बुझिसकेका छौँ डिग्री अफ अपरेटिङ लिभरेज भनेको सेल्समा आएको चेन्जेसको कारणले गर्दा EBIT मा के कति मात्रामा चेन्जेस आउने हो भन्ने कुराको मेजरमेन्ट गर्छ। मानिलिउँ DOL चाहिँ हामीहरूको यो 6 आयो भने यो DOL 6 को मिनिङ के हो यदि सेल्स चाहिँ सेल्समा 1% ले चेन्जेस आयो भने EBIT मा कति टाइम्सले चेन्जेस आउँछ 6 टाइम्सले चेन्जेस आउँछ भन्ने कुराको मेजरमेन्ट गर्छ। DFL ल मानिलिउँ हामीहरूको 7 भयो भने होइन यो EBIT मा 1 ले चेन्जेस भयो भने EBT EAT अथवा EPS मा 7 ले चेन्जेस हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्दो रहेछ। DCL चाहिँ हामीहरूको ल 15 आयो भने सेल्स 1 ले चेन्जेस हुँदा यो चाहिँ कतिले चेन्जेस हुँदो रहेछ 15 ले चेन्जेस हुँदो रहेछ भन्ने कुराको त्यो मेजरमेन्ट गर्दो रहेछ। र अब चौथो नम्बरको फर्मुलामा हामीहरू जान्छौँ EPS भन्छ क्या अर्निङ पर सेयर निकाल्नु भनिदिन्छ हामीहरूलाई। यो झनै सजिलो छ के निकाल्नु भन्छ अरे
अर्निङ पर सेयर निकाल्नु भन्छ। अर्निङ पर सेयर भनेको के हो? इपिएस। अब यो अर्निङ पर सेयर निकाल्नका लागि नि हेर्ने त सेल्समा भेरिएबल कस्ट यो घटाउँदै हामीहरूको यो अन्तिममा अर्निङ पर सेयर निकालेका छौँ। अर्निङ पर सेयर निकाल्नका लागि यो नम्बर अफ सेयरले हामीले भाग गरेका छौँ नि त माथि इन्कम स्टेटमेन्टमा हामीले हेर्ने हो भने। त्यही भएर हामीले के लिनु पर्यो भने यो अर्निङ पर सेयर निकाल्नका लागि नि जुन हामीहरूको यो इबिआइटी छ नि हो त्यो इबिआइटीमा आई घटाउनु पर्दो रहेछ, अनि ट्याक्स घटाउनु पर्दो रहेछ, प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्दो रहेछ र जति आउँछ त्यो घटाइसकेपछि त्यसलाई नम्बर अफ सेयरले हामीले भाग गऱ्यौँ भने हामीहरूको अर्निङ पर सेयर आउँदो रहेछ। यानि कि यो अर्निङ पर सेयर भनेको इबिआइटी माइनस आई। यहाँ माथिदेखि हामीहरू जाऊँ न, यो के गरेका छौँ? इबिआइटीमा हामीले आई इन्ट्रेस्ट घटाएका छौँ। त्यहाँभन्दा पछाडि यो ट्याक्सको कहिलेकाहीँ हामीलाई पर्सेन्टेज दिन्छ, कहिलेकाहीँ एमाउन्ट दिन्छ क्या। अब ट्याक्सको एमाउन्ट दियो भने चाहिँ इबिआइटी माइनस आई माइनस ट्याक्स भनेर लेख्नुपर्छ, तर पर्सेन्टेजमा दियो भने चाहिँ 1 माइनस ट्याक्स भनेर यसरी लेख्नुपर्छ क्या। अनि माइनस प्रिफरेन्स डिभिडेन्ड, ट्याक्स घटाइसकेपछि के गर्नु पर्यो? प्रिफरेन्स डिभिडेन्ड भनेर यसरी हामीले प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्यो। होल डिभाइडेड बाई के हुन्छ? नम्बर अफ कमन सेयर है, इक्विटी सेयरको नम्बरले हामीले भाग गर्नुपर्छ। प्रिफरेन्स सेयर होल्डरको होइन नि, नम्बर अफ कमन सेयर भनेर यसरी हामीले नम्बर अफ कमन सेयरले भाग गऱ्यौँ भने हामीहरूको के आउँदो रहेछ? अर्निङ पर सेयर। अब यो इबिआइटी हामीलाई थाहा छैन भने के गर्ने? इबिआइटी हामीलाई थाहा छैन भने इबिआइटी निकाल्नुपर्छ। कसरी? सेल्समा भेरिएबल कस्ट घटाउने, त्यसमा फिक्स कस्ट घटायौँ भने हामीहरूको के आउँछ? इबिआइटी भनेर आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को हामीहरूको नि यहाँभन्दा पछाडि नि हामीलाई इन्डिफरेन्स पोइन्ट इन इबिआइटी निकाल्नु भन्छ क्या। त्यो इबिआइटीको एउटा इन्डिफरेन्स लेभल निकाल्नु भनेर हामीलाई भनिराखेको हुन्छ। त्यही भएर हो त्यस्तो भन्यो भने 5औं नम्बरमा इन्डिफरेन्स पोइन्ट इन इबिआइटी भनेर त्यो पनि एक्जाममा सोधिराख्ने भएको कारणले गर्दा हामीहरू यहाँनिर छलफल गरिदिन्छौँ। फर्मुला सजिला छन् है। इन्डिफरेन्स INDIFFERENC इन्डिफरेन्स पोइन्ट इन इबिआइटी निकाल्नु भनिदिन्छ क्या। हो यो इन्डिफरेन्स पोइन्ट इन इबिआइटी निकाल्नु भन्यो भने नि हामीलाई त्यहाँनिर विभिन्न प्लानहरू दिएका हुन्छन् क्या। हो त्यो विभिन्न प्लानमध्ये हामीहरू इपिएस अफ प्लान 1 यसरी यो फर्मुला है, इपिएस अफ प्लान 1 इज इक्वल टु इपिएस अफ प्लान 2 गऱ्यौँ भने हामीहरूको के आउँछ? इन्डिफरेन्स पोइन्ट इन इबिआइटी। यो इबिआइटीको लेभल हामीले पत्ता लगाउनु पर्ने हुन्छ क्या। इन्डिफरेन्स भनेको दुईटा आएका आपसमा बराबर हुने, इपिएस बराबर हुने क्या। दुईटै प्लानको इपिएस बराबर हुने कन्डिसन हामीले निकाल्नु पर्ने छ। हो त्यो कन्डिसनबाट चाहिँ इबिआइटी निकाल्नु पर्यो। एउटा यस्तो इबिआइटीको लेभल हामीले पत्ता लगाउनु पर्छ जुन इबिआइटीको लेभलमा चाहिँ जति दुईटै प्लानको इपिएस चाहिँ आपसमा के हुन्छ? बराबर हुन्छ। हो त्यस्तो किसिमको हामीले इबिआइटी निकाल्नु पर्ने हुन्छ। अब यो इपिएस निकाल्ने त अघि भर्खर हामीले गरेका थियौँ नि। इपिएस भनेको इबिआइटी माइनस आई अनि 1 माइनस ट्याक्स माइनस पिडी डिभाइडेड बाई के गरेका थियौँ? नम्बर अफ सेयर N1 भनेर यसरी नम्बर अफ कमन सेयर इबिआइटी माइनस आई 1 माइनस ट्याक्स माइनस पिडी डिभाइड बाई नम्बर अफ कमन सेयर भनेर हामीले गरेका थियौँ नि। हो त्यही इपिएस निकाल्ने फर्मुला हालिदिनु पर्यो क्या। इन्डिफरेन्ट पोइन्ट इन इबिआइटी भनेको एउटा यस्तो इबिआइटीको लेभल हो जुन इबिआइटीमा चाहिँ दुईटै प्लानको इपिएसहरू आपसमा के हुन्छ? बराबर हुन्छ। दुईटै प्लानको इपिएसहरू आपसमा बराबर हुने इबिआइटीको लेभललाई इन्डिफरेन्स पोइन्ट इन इबिआइटी भनिदो रहेछ भन्नु पर्यो क्या। अब यतापट्टि इपिएस अफ प्लान 2 पनि त्यही हो फर्मुला, इबिआइटी माइनस आई अनि 1 माइनस ट्याक्स माइनस पिडीका मुनि के हुन्छ? यतापट्टि N2 भन्ने हुन्छ। यो इबिआइटीलाई हामीले कन्स्टेन्ट राख्नुपर्छ। अरू सबै भ्यालुहरू राखेर हामीहरूले यो इबिआइटी अन्तिममा निकाल्नुपर्ने हुन्छ। पहिलो प्लानको नम्बर अफ सेयर दिएकै हुन्छ, दोस्रो प्लानको नम्बर अफ सेयर दिएकै हुन्छ, हामीलाई त्यहाँनिर प्लानहरू दिएको हुन्छ क्या, प्लान 1 र प्लान 2 भनेर। त्यसको आधारमा हामीले निकाल्नुपर्ने हुन्छ। र अब 6औं नम्बरमा हेर्ने ल, सजिला छन् नि फर्मुला, त्यस्तो गाह्रो खालको केही छैन, कनेक्टेड छन् क्या एक अर्कासित। हामीलाई के भन्छ भने नयाँ इबिआइटी निकाल्नु भन्छ क्या, न्यू इबिआइटी। हो यो न्यू इबिआइटी निकाल्नका लागि नि ओल्ड इबिआइटी टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन इबिआइटी भन्ने यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र 2 मार्क्समा प्रायः यो हामीलाई सोधिराख्छ ल। नयाँ इबिआइटी निकाल्नु भन्यो भने पुरानो इबिआइटी अनि 1 प्लस पर्सेन्टेज चेन्जेस इन इबिआइटी भन्ने हुन्छ। वेयर हामीले यहाँ एउटा कुरा निकाल्नु पर्ने हुन्छ, यो ओल्ड इबिआइटी क्वेसनले दिएकै हुन्छ होइन, 1 त त्यो दिनै परेन। यो पर्सेन्टेज चेन्जेस इन इबिआइटी चाहिँ नि कसरी निकाल्ने त? त्यही भएर पर्सेन्टेज चेन्जेस इन इबिआइटी निकाल्नका लागि जहिले पनि डिओएल इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स भन्ने हुन्छ क्या।
यसरी हामीले के निकाल्नुपर्छ पर्सेन्टेज चेन्जेस इन इबिआइटी भनेर निकाल्नुपर्ने हुन्छ। अघि हामीले गरेका थियौँ नि, यहाँनिर गरेका थियौँ नि, यो के निकाल्ने फर्मुला हो डिओएल। अब डिओएल बराबर पर्सेन्टेज चेन्जेस इन इबिआइटी का यो हुन्छ भने यो सेल्स यता गुणा हुँदा डिओएल इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स इज इक्वल टु पर्सेन्टेज चेन्जेस इन इबिआइटी हुन्छ नि त, त्यहाँबाट आएको हो क्या। पर्सेन्टेज चेन्जेस इन इबिआइटी भनेको के रहेछ डिओएल इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स रहेछ भनेर यसरी हामीले पर्सेन्टेज चेन्जेस इन इबिआइटी निकाल्नु पर्ने हुन्छ। हामीलाई आउँछ है प्राय 2 मार्क्सको प्रोब्लम आउँदाखेरि न्यू इबिआइटी निकाल्नु भन्छ, यो हामीहरुका लागि चाहिँ महत्त्वपूर्णै साबित हुन्छ है, यसरी हामीले गर्नुपर्ने हुन्छ। र 7औं नम्बरको फर्मुलामा नि हामीहरूले यो नयाँ इबिआइटी को अतिरिक्त हामीहरूले न्यू इबिटी अथवा इएटी अथवा इपिएस क्या, हामीहरूलाई जहिले पनि न्यू इबिटी निकाल्नु भने पनि, न्यू इएटी निकाल्नु भने पनि, न्यू इपिएस निकाल्नु भने पनि यहाँनिर चाहिँ फर्मुला एउटै हुन्छ क्या। यो निकाल्नका लागि अघिकै जस्तो अघि न्यू इबिआइटी निकाल्दा ओल्ड इबिआइटी थियो, अब यहाँ पनि न्यू इबिटी अथवा इएटी अथवा इपिएस निकाल्नका लागि पहिले त्यसैको ओल्ड मैले चाहिँ एउटालाई मात्रै आधार बनाइदिएँ यहाँनिर ओल्ड इबिटी टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन के हुन्छ इबिटी। यसै गरी हामीहरूलाई क्वेसनले न्यू इएटी निकाल्नु भन्यो भने ओल्ड इएटी 1 प्लस पर्सेन्टेज चेन्जेस इन इएटी, न्यू इपिएस निकाल्नु भन्यो भने ओल्ड इपिएस 1 प्लस पर्सेन्टेज चेन्जेस इन इपिएस हुने रहेछ ल। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो कुरा हामीले निकाल्नु पर्यो क्या, पर्सेन्टेज चेन्जेस इन इबिटी चाहिँ कसरी निकाल्ने, वेयरमा जाने तलतिर हैन, पर्सेन्टेज चेन्जेस इन के निकाल्नु पर्दो रहेछ इबिटी हो। यो पर्सेन्टेज चेन्जेस इन इबिटी भनेको चाहिँ डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स भन्ने हुन्छ। दुईटामा फरक के रहेछ त, अघि हामीले पर्सेन्टेज चेन्जेस इन इबिआइटी भनेको चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स रहेछ, तर यो पर्सेन्टेज चेन्जेस इन इबिटी भनेको चाहिँ डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स रहेछ क्या, कम्बाइन्ड लिभरेज अथवा टोटल लिभरेज भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ। अब यो सबै यो पर्सेन्टेज चेन्जेस इन इएटी को पनि फर्मुला यही हो, डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स। अनि पर्सेन्टेज चेन्जेस इन इपिएस को निकाल्ने फर्मुला पनि यही हो, डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स हो। यो तीनवटा कुराको पर्सेन्टेज चेन्जेस निकाल्न यो फर्मुला, तर पर्सेन्टेज चेन्जेस इन इबिआइटी निकाल्न हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो ल। र 8औं नम्बरमा हामीहरूलाई नि ब्रेक इभन सेल्स निकाल्नु भन्छ। अर्गनाइजेसनको एउटा यस्तो सेल्सको पोजिसन निकाल्नु जहाँनिर चाहिँ अर्गनाइजेसनलाई चाहिँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन भन्छ क्या, त्यही भएर हामीले के निकाल्नुपर्छ अपरेटिङ भन्छ ल, अपरेटिङ ब्रेक इभन पोइन्ट बिआरइएके ब्रेक इभन पोइन्ट इन युनिटमा निकाल्नु भन्छ ल। अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट बिइपी इन युनिट भनिदिन्छ क्या। ब्रेक इभन पोइन्ट भनेको के रहेछ, अर्गनाइजेसनको एउटा यस्तो सेल्सको परिमाण हो जुन परिमाण बिक्री गर्यो भने चाहिँ अर्गनाइजेसनलाई चाहिँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन। अरे नाफा पनि हुँदैन घाटा पनि हुँदैन भने किन चाहिँ पत्ता लगाउनु भनेर तपाईहरुको मनमा त्यस्तो प्रश्न आउँदैछ भने, अब नाफा पनि नहुने घाटा पनि नहुने अवस्थाको एउटा सेल्सको लेभल पत्ता लगाइसकेपछि त्यो लेभल भन्दा माथि बेच्न सक्यो भने त अर्गनाइजेसनलाई नाफा हुने रहेछ नि त। त्यही भएर पनि अपरेटिङ ब्रेक इभन पोइन्ट अर्गनाइजेसनले पत्ता लगाइराखेको हुन्छ। त्यही भएर अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्नका लागि नि फिक्स कस्ट डिभाइडेड बाइ एसपीपीयू माइनस भीसीपीयू भन्ने यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्ने ल, कम्पनीको जुन फिक्स कस्ट हुन्छ फिक्स कस्ट डिभाइडेड बाइ एसपीपीयू माइनस भीसीपीयू हामीले गर्यौं भने के आउँदो रहेछ अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट आउँदो रहेछ। एउटा यस्तो परिमाण यस्तो बिक्री परिमाण जुन परिमाण बिक्री गर्दा चाहिँ कम्पनीलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो ल। अब यही फर्मुलालाई अलिकति हामीले मोडिफाई गर्यौं भने त्यो फिक्स कस्टको फिक्स कस्ट भइहाल्यो हैन, फिक्स कस्टको फिक्स कस्ट भइहाल्यो। अब एसपीपीयूमा भीसीपीयू घटाउँदा कन्ट्रिब्युसन मार्जिन पर युनिट हुन्छ क्या, किनभनेदेखि यदि सेल्समा भेरिएबल कस्ट घटाउँदा चाहिँ कन्ट्रिब्युसन मार्जिन हुन्छ भने सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाउँदा कन्ट्रिब्युसन मार्जिन पर युनिट आउने हो क्या। त्यही भएर यो फर्मुला एप्लाई गरेर हामीहरूले के निकाल्नु पर्ने हुन्छ अपरेटिङ ब्रेक इभन पोइन्ट इन के निकाल्नु पर्दो रहेछ युनिट निकाल्नु पर्दो रहेछ। र कहिलेकाहीँ चाहिँ हामीहरूलाई अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपीज निकाल्नु भनिदिन्छ क्या। अब त्यो रुपीज निकाल्नु भन्यो भने के गर्ने, सजिलो छ यो पनि, अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपीज निकाल्नु भन्यो भने चाहिँ जुन त्यो बीईपी इन युनिट हामीले निकालेको हुन्छ नि बीईपी इन युनिट इन्टु के गर्नुपर्छ एसपीपीयू भनेर यो फर्मुला हामीले एप्लाई गर्यौं भने चाहिँ के आउँदो रहेछ अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपीज आउँदो रहेछ। जुन यो ब्रेक इभन पोइन्ट इन युनिट निकालेको हुन्छ त्यो ब्रेक इभन पोइन्ट इन युनिटलाई एसपीपीयू ले गुणा गर्न सक्यो भने चाहिँ के आउँदो रहेछ अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपीज हुँदो रहेछ।
अब यो त लु बिर्स्यो अरे एक्जाममा यो फर्मुलै बिर्स्यो भने अर्को तरिकाबाट पनि हामीले निकाल्न सक्छौँ। कसरी भनेदेखि जुन यो अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपिज निकाल्नु भन्छ नि, अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपिज निकाल्नु भन्यो भने त्यो फिक्स कस्ट डिभाइडेड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो भन्ने हुन्छ क्या, पिभी रेसियो भन्ने हुन्छ, प्रॉफिट भोल्युम रेसियो हो। यसले भाग गर्यो भने पनि यो के आउँछ, अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपिजमा यसरी देखिन्छ क्या। अघि चाहिँ हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट गरेका थियौँ, त्यो युनिट निकाल्नका लागि चाहिँ फिक्स कस्ट डिभाइडेड बाई एसपिपियू माइनस भिसिपियू थियो। तर रुपिजमा डाइरेक्ट निकाल्नु पर्यो भने नि, डाइरेक्ट रुपिजमा निकाल्नु पर्यो भने त्यही बिइपी इन युनिट इन्टु एसपिपियू गर्दा पनि भयो, अथवा त्यो नगरेर फिक्स कस्ट डिभाइडेड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो गरियो भने डाइरेक्ट रुपिजमा आउँछ। अब यो भनेको चाहिँ के हो त, कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो चाहिँ कसरी निकाल्ने त, त्यो अलिकति हामीहरू बुझिहालौँ वेरमा। यो कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो, पिभी रेसियो भनेको प्रॉफिट भोल्युम रेसियो निकाल्नका लागि 1 माइनस भेरिएबल कस्टका मुनि सेल्स भनेर यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। हो यो कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो भनेको चाहिँ 1 माइनस भेरिएबल कस्टका मुनि सेल्स भन्ने हुन्छ। अथवा सेल्स एकान के हुन्छ, सेल्स माइनस यहाँ के छ भेरिएबल कस्ट डिभाइडेड बाई के हुने रहेछ, सेल्स हुने रहेछ। भन्नुको मतलब सेल्समा भेरिएबल कस्ट घटायो भने के आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ, डिभाइडेड बाई के हुन्छ, सेल्सको सेल्सै हुन्छ। यानि कि कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिनका मुनि सेल्स पनि हुँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। सजिलो छ नि त होइन, कन्ट्रिब्युसन मार्जिनका मुनि सेल्स गर्दा पनि भयो, अथवा यो कन्ट्रिब्युसन मार्जिनको टोटल भ्यालु पनि थाहा छैन, सेल्सको टोटल भ्यालु पनि थाहा छैन भने यस्तो अवस्थामा कन्ट्रिब्युसन मार्जिन पर युनिटका मुनि सेलिङ प्राइस पर युनिट गरियो भने पनि हामीहरूको के आउँदो रहेछ, कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो आउँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो 8औं नम्बरको फर्मुला भयो हामीहरूको। अब 9औं नम्बरमा जान्छौँ। यो चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट इन युनिट भयो। र कहिलेकाहीँ चाहिँ क्यास ब्रेक इभन पोइन्ट निकाल्नु भन्छ क्या, क्यास ब्रेक इभन पोइन्ट इन युनिट। अब यो क्यास ब्रेक इभन पोइन्ट निकाल्नु भन्यो भने नि यहाँ हेर्ने ल, क्यास बिइपी भन्छ इन युनिट, कति सजिलो छ। अब यो यहाँ हेर्ने अघि अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्न फिक्स कस्ट डिभाइड बाई एसपिपियू माइनस भिसिपियू थियो। अब चाहिँ फिक्स कस्ट माइनस डिप्रिसिएसन डिभाइडेड बाई एसपिपियू माइनस भिसिपियू भन्ने यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। क्यास ब्रेक इभन पोइन्टको मतलब नि त्यहाँ नन क्यास एक्सपेन्सेस छ भने घटाइदिनु पर्यो क्या, पैसासित रिलेटेड मात्रै फिक्स कस्टलाई हामीले लेख्नुपर्ने हुन्छ। डिप्रिसिएसन भनेको त क्यास एक्सपेन्सेस होइन नि त, क्यास फिक्स कस्ट होइन नि त। डिप्रिसिएसन भनेको जस्तै आज हामीले 5 लाख रुपियाँमा बाइक किनेर ल्यायौँ, 1 वर्ष पछाडि बेच्दाखेरि त्यसलाई 2 लाखमा बेच्यौँ भने 3 लाख रुपियाँ चाहिँ डिप्रिसिएट भएछ क्या। त्यो पैसा हामीलाई कसैले दिने पनि होइन, हामीले कसैलाई दिएको पनि होइन, त्यो त्यत्तिकै बिचमा डिसमिस भएको हो क्या, पैसाको ट्रान्जेक्सन त्यो देखिएन क्या। त्यही भएर त्यो नन क्यासलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। क्यास ब्रेक इभन पोइन्ट निकाल्नका लागि क्यास फिक्स कस्ट डिभाइडेड बाई एसपिपियू माइनस भिसिपियू भन्ने हुन्छ क्या। क्यास फिक्स कस्ट भनेको चाहिँ फिक्स कस्ट माइनस डिप्रिसिएसन भन्ने हुन्छ ल। कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा झुक्क्याएर नि क्यास फिक्स कस्ट भनेर दिन्छ, त्यही भएर त्यो पनि फर्मुला अलिकति लेखिहालौँ, क्यास फिक्स कस्ट भनिदिन्छ क्या, क्यास फिक्स कस्ट। यो क्यास फिक्स कस्ट भनेकै फिक्स कस्टमा डिप्रिसिएसन घटाउँदाखेरि आउँछ भन्न खोजेको ल। डिभाइड बाई एसपिपियू माइनस के हुँदो रहेछ, भिसिपियू हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र क्यास ब्रेक इभन पोइन्ट इन रुपिज भन्यो भने चाहिँ त्यो क्यास ब्रेक इभन पोइन्ट युनिटलाई नि एसपिपियूले गुणा गर्दाखेरि आउँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को 10औं नम्बरमा नि हामीलाई त्यहाँनिर दुईटा अर्गनाइजेसनहरू दिन्छ होइन। अब त्यो दुईटा अर्गनाइजेसनको चाहिँ एउटा यस्तो बिक्रीको लेभल पत्ता लगाउनु, एउटा यस्तो सेल्सको युनिट पत्ता लगाउनु जुन सेल्सको युनिटले चाहिँ दुईटै कम्पनीको अपरेटिङ प्रॉफिट इक्वल हुन्छ भनेर हामीलाई भनिदिन्छ क्या। त्यही भएर लेभल अफ सेल्स युनिट हामीले के निकाल्नु पर्ने हुन्छ, लेभल अफ सेल्स युनिट that the both company अथवा अर्गनाइजेसन अथवा फर्म बोथ फर्म मेक इक्वल अपरेटिङ प्रॉफिट। यो पनि हामीलाई प्राय एक्जाममा सोधिदिन्छ ल। अपरेटिङ प्रॉफिट PROFIT प्रॉफिट, एउटा यस्तो बिक्रीको युनिट पत्ता लगाउनु, एउटा यस्तो सेल्सको युनिट पत्ता लगाउनु जुन सेल्सको युनिटमा चाहिँ दुवै कम्पनीहरूले कमाउँछन् अरे इक्वल अपरेटिङ प्रॉफिट क्या, यानि कि EBIT बराबरी अपरेटिङ प्रॉफिट। अपरेटिङ प्रॉफिट भनेको EBIT भन्ने कुरा हामीले सम्झिनुपर्ने हुन्छ ल। एउटा यस्तो सेल्सको लेभल पत्ता लगाउनु जुन सेल्सको लेभलमा चाहिँ दुवै कम्पनीहरूले बराबरी
अपरेटिङ प्रॉफिट यानी कि EBIT कमाउन सक्छन् भनेर यो निकाल्नु भन्यो भने यस्तो अवस्थामा हामीहरूले DIFFA RENT डिफरेन्ट इन फिक्स कस्ट डिवाइडेड बाई डिफरेन्ट इन DIFFA RENT डिफरेन्ट इन CMPU भनेर हामीले गर्नुपर्ने हुन्छ। यानी कि दुईटा कम्पनीको त्यो फिक्स कस्टको डिफरेन्ट लिने माथि अनि दुईटा कम्पनीको त्यो कन्ट्रिब्युसन मार्जिन पर युनिटको डिफरेन्ट लिने। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको त हामीले थाहा पायौँ नि, SPPU माइनस VCPU भनेकै CMPU रहेछ। त्यो SPPU माइनस VCPU भनेकै के रहेछ, CMPU रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ भनेर हो। यति 10वटा फर्मुलाको सम्बन्धमा अलिकति हामीहरूले छलफल गरिसके पछाडि अब यो च्याप्टरसँग जोडिएका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा हामीहरूलाई कुनै पनि समस्या बाँकी हुँदैन भन्दै अब यो च्याप्टरसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ। यहाँनिर दिएको छ 2078 क्वेसन नम्बर 8बाट दिएको रहेछ। बिस्तारो हामीहरू छलफल गर्दै जाउँ, कुनै अप्ठ्यारो भन्ने कुरा त हुँदैन यहाँनिर हैन। त्यही भएर यहाँ हेरौँ ल, 2078 क्वेसन नम्बर 8 अस्ति भर्खर हामीहरूलाई आएको रहेछ। 2078 क्वेसन नम्बर 8मा सोधिएको प्रब्लम रहेछ। यसलाई हामीहरू गर्दैछौँ अब सोलुसन भनेर। सुरुमा दिएको कुरालाई के गरिदिने, गिभनको रूपमा तानिदिने। जीवन भनेर लेख्दा हुन्छ क्या, जीवन मरणको सवाल छ यहाँनिर भनेर गर्ने अनि जीवन मरणको सवालमा त जीवनै रोज्ने हो नि त, त्यही भएर जीवन हामीहरूले रोज्यौँ भनेर बुझ्दाखेरि पनि हुन्छ हो। लु त बरु के भनेको छ भने अ फर्म हैज अ DOL भनेको छ। DOL भनेको डिग्री अफ अपरेटिङ लिभरेज कति दिएको रहेछ, 1.5। डिग्री अफ अपरेटिङ लिभरेज दिएको रहेछ 1.5 टाइम्समा हुन्छ ल यो सबै लिभरेजहरू। अनि एन्ड डिग्री अफ फाइनेन्सिङ लिभरेज 2 टाइम्स। डिग्री अफ फाइनेन्सिङ लिभरेज भनेको कति दिएको रहेछ, 2 टाइम्स भनेर हामीहरूलाई दिएको रहेछ। इट्स नेट इन्कम 40,000 भनेर दिएको रहेछ। इट्स नेट इन्कम भनेकै EAT हो हैन। यसरी हामीले बुझ्नु पर्यो। नेट इन्कम कति दिएको रहेछ, रुपिज 40,000 भनेर हामीलाई दिएको रहेछ। र वाट इज डिग्री अफ टोटल लिभरेज भन्दैछ क्या, के निकाल्नु भनेको रहेछ, डिग्री अफ टोटल लिभरेज निकाल्नु भनेको रहेछ। डिग्री अफ टोटल लिभरेज भन्नु र डिग्री अफ कम्बाइन्ड लिभरेज भन्नु एउटै हो। डिग्री अफ टोटल लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सिङ लिभरेजको कम्बाइन्ड भर्जन हो। त्यही भएर डिग्री अफ अपरेटिङ लिभरेज इन्टु डिग्री अफ फाइनेन्सिङ लिभरेज गऱ्यो भने हामीहरूको डिग्री अफ टोटल लिभरेज आउँछ 1.5 इन्टु 2 गर्दाखेरि कति आउने रहेछ, 3 टाइम्स आउने रहेछ। अघि भर्खर हामीले डिस्कस गरेको हो नि त। डिग्री अफ टोटल लिभरेज भनेको डिग्री अफ टोटल लिभरेज यानी कि डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सिङ लिभरेजको त्यो मल्टिप्लिकेटिभ भर्जन हो भनेर हामीले बुझेका थियौँ नि त, त्यही त हो। यो भयो ल। अब इन्टरप्रिटेसन गर्नु भनेर हामीलाई भनेको छैन, त्यो भन्दाखेरि हामीहरू फेरि छलफल गरौँला। इफ सेल्स इन्क्रिज बाई 10%, अब सेल्स चाहिँ 10%ले इन्क्रिज भयो अरे। अब इन्क्रिज हुनु भनेको अनि डिक्रिज हुनु भनेको यो चाहिँ चेन्जेस हो क्या। त्यही भएर पर्सेन्टेज चेन्जेस इन सेल्स कति पर्सेन्टले, 10%ले। इफ सेल्स इन्क्रिज बाई 10%, बिक्री चाहिँ 10%ले बढो भने अनि के निकाल्नु भनेको छ भने वाट विल बी इट्स न्यू नेट इन्कम। नयाँ नेट इन्कम कति हुन्छ त्यो पत्ता लगाउनु भन्दैछ। न्यू नेट इन्कम पत्ता लगाउनु भन्दैछ क्या। न्यू नेट इन्कम इज इक्वल टु वाट, यो नेट इन्कम भनेकै EAT हो। नयाँ EAT हामीले पत्ता लगाउनु पर्ने रहेछ। अब नयाँ EAT निकाल्नका लागि नि जहिले पनि न्यू EAT भनेको ओल्ड EAT, अघिको फर्मुला मैले तपाईँहरूलाई एकचोटि फेरि देखाइदिएँ, देखाउँदाखेरि अझै मजाले बुझिन्छ। न्यू EBT अथवा EAT अथवा EPS नयाँ निकाल्नु भन्यो भने EBT, न्यू EBT निकाल्नु भन्यो भने पनि, न्यू EAT निकाल्नु भन्यो भने पनि, न्यू EPS निकाल्नु भन्यो भने पनि त्यो ओल्ड राख्नु पर्यो क्या सुरुमा। अनि पर्सेन्टेज चेन्जेस इन त्यसैको हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर ओल्ड EAT टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन के हुँदो रहेछ, EAT हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो ओल्ड हामीलाई दिएकै हुन्छ। ओल्ड कति दिएको छ, EAT भनेकै नेट इन्कम हो, ट्याक्स घटाइसके पछाडिको नाफा हो 40,000। 1 प्लस यो अपरेटिङ इन्कम भन्यो भने चाहिँ EBIT हुन्छ। ध्यान दिने ल, अपरेटिङ इन्कम भन्यो भने चाहिँ EBIT हुन्छ। नेट इन्कम भन्यो भने चाहिँ EAT अथवा EBT हुन्छ ल। यदि त्यो ट्याक्स छैन त्यहाँनिर भने नेट इन्कम भनेको EBT हुन्छ, ट्याक्स छ भन्यो भने EAT हुन्छ। त्यो केही बुझ्नु पर्दैन, मात्र के बुझ्ने भने अपरेटिङ इन्कम भन्यो भने EBIT हुन्छ, नेट इन्कम भन्यो भने EBT अथवा EAT हुन्छ। EAT ले नि त्यसलाई डिनोट गरिदिने। अब हामीले यहाँ एउटा कुरा निकाल्नु पर्यो, पर्सेन्टेज चेन्जेस इन EAT निकाल्नु पर्यो। अलिकति म यतापट्टि वेयरमा गएर यता र उता गरेर गर्दाखेरि अलिकति झुकिन सकिन्छ, ध्यान दिएर हेर्नु होला। वेयरमा गर्ने के निकाल्दैछौँ हामीहरू, पर्सेन्टेज चेन्जेस इन के निकाल्दैछौँ, EAT भनेर निकाल्दैछौँ। अब पर्सेन्टेज चेन्जेस इन EAT निकाल्न नि डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स भन्ने हुन्छ क्या। यहाँ हेर्ने फेरि मैले एकचोटि यो देखाइदिएँ।
यो पर्सेन्टेज चेन्जेस इन इबिटी भनोस् अथवा पर्सेन्टेज चेन्जेस इन इएटी भनोस् अथवा पर्सेन्टेज चेन्जेस इन इपिएस भनोस्, डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स हुन्छ क्या त्यसको फर्मुला। तर पर्सेन्टेज चेन्जेस इन इबिआइटी भन्यो भने चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स हुन्छ। दुवैमा गुणा गर्ने चाहिँ पर्सेन्टेज चेन्जेस इन सेल्स नि मात्रै हो। तर एउटामा डिग्री अफ अपरेटिङ लिभरेज हुन्छ, बाँकी रहेको तीनवटामा डिग्री अफ कम्बाइन्ड लिभरेज हुन्छ। डिग्री अफ कम्बाइन्ड लिभरेज 3, पर्सेन्टेज चेन्जेस इन सेल्स 10, 3 10 जा कति 30%। त्यही भएर यहाँ 1 प्लस पर्सेन्टेज चेन्जेस इन इएटी कति आयो हामीहरूको 30% भनेको 0.30 गर्दाखेरि 40,000 इन्टु 1.30 कति आउने रहेछ अब गरिदिने 40,000 इन्टु 1.30 गर्दाखेरि 52,000 आउने रहेछ। त्यही भएर नयाँ नेट इन्कम चाहिँ हामीहरूका लागि कति हुने रहेछ 52,000 यानि कि 52,000 हुने रहेछ भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ भन्दै यो क्वेसन पनि हामीहरूको सक्यो। अब 2076 क्वेसन नम्बर 8 मा हामीहरू जान्छौँ। 2076 क्वेसन नम्बर केमा जान्छौँ 8 को के गर्छौँ सोलुसन। दिएको कुरालाई त्यहाँ पनि तानिदिउँ, जीवन मरणको सवाल भनेर बुझिदिउँ ल। अब यहाँ हेर्ने सपोज कम्पनी सेल्स इन्क्रिज बाई, अब यो इन्क्रिज हुनु डिक्रिज हुनु भनेको जहिले पनि त्यो पर्सेन्टेज चेन्जेस हो। त्यही भएर सेल्स इन्क्रिज बाई 10% भन्यो भने पर्सेन्टेज चेन्जेस इन यो सेल्स भन्ने हुन्छ क्या। कति पर्सेन्टले रहेछ 10%ले चेन्जेस भयो। इबिआइटी इन्क्रिज बाई 25%। अब इन्क्रिज भनेको पर्सेन्टेज चेन्जेस इन इबिआइटी भन्न खोजेको क्या। इबिआइटी कति पर्सेन्टले भएछ 25%ले चेन्जेस भएछ। एन्ड नेट इन्कम इन्क्रिज बाई 80। अब नेट इन्कम भनेको पर्सेन्टेज चेन्जेस इन इएटी अथवा इबिटी मानेर गर्दा हुन्छ त्यसलाई 50%ले भनेदेखि के पत्ता लगाउनु भनेको छ डिग्री अफ अपरेटिङ लिभरेज, डिग्री अफ फाइनेन्सिङ लिभरेज भनेको छ। त्यही भएर डिग्री अफ अपरेटिङ लिभरेज इज इक्वल टु वाट, डिग्री अफ फाइनेन्सिङ लिभरेज इज इक्वल टु वाट। अब अघिको फर्मुलालाई हामीहरूले फेरि एकचोटि मैले त्यहाँ तपाईँहरूलाई अलिकति रिक्याप गरिदिएँ। यहाँनिर थोरै हामीहरू बुझ्दै जाऊँ न, हतार नगरिकन हामीहरू बुझ्दै गयौँ भने पर्फेक्ट तरिकाले सबै आउँदो भइहाल्छ। डिग्री अफ अपरेटिङ लिभरेजले के को मेजरमेन्ट गर्छ अरे सेल्समा आएको चेन्जेसको कारणले गर्दा इबिआइटीमा कतिले चेन्जेस आयो भन्ने कुराको मेजरमेन्ट गर्छ। डिग्री अफ फाइनेन्सिङ लिभरेजले के को मेजरमेन्ट गर्छ अरे यो इबिआइटीमा आएको चेन्जेसको कारणले गर्दा इबिटी अथवा इएटी अथवा इपिएसमा के कतिले चेन्जेस आयो भन्ने कुराको मेजरमेन्ट गर्छ। डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा टोटल लिभरेजले के गर्छ फेरि सेल्समा आएको चेन्जेसको कारणले गर्दा इबिटी अथवा इएटी अथवा इपिएसमा के कतिले चेन्जेस आयो भन्ने कुराको मेजरमेन्ट गर्छ। यो र यो काट्यो, माथि यो रह्यो, मुनि यो रह्यो भन्ने कुरा सम्झिँदाखेरि पनि हुन्छ। छेउछेउमा भएको काट्यो, माथिको माथि तलको तल रह्यो भन्ने कुरा सम्झिँदा पनि हुन्छ क्या डिग्री अफ कम्बाइन्ड लिभरेजमा। अब अहिले के निकाल्नु भनेको छ अरे डिग्री अफ अपरेटिङ लिभरेज। डिग्री अफ अपरेटिङ लिभरेज भनेको के रहेछ डिग्री अफ अपरेटिङ लिभरेज भनेको सेल्समा आएको चेन्जेसले इबिआइटीमा कतिले चेन्जेस आयो भन्ने कुराको मेजरमेन्ट गर्ने। केमा कतिले आयो भन्ने कुराको मेजरमेन्ट गर्ने इबिआइटीमा। त्यही भएर पर्सेन्टेज चेन्जेस इन इबिआइटी भनेर राख्नु पर्यो क्या। केमा चेन्जेस आयो भन्ने कुराको मेजरमेन्ट गर्न खोज्दैछौँ त्यो माथि हुन्छ डिभाइडेड बाई के को कारणले पर्सेन्टेज चेन्जेस इन सेल्सको कारणले भनेर लेख्नु पर्यो। अब गर्दाखेरि कति आउने रहेछ त यहाँनिर 25 आउने रहेछ, तलपट्टि कति रहेछ 10 रहेछ, गर्दा 2.5 आयो। 2.5 को मतलब के रहेछ डिओएल भनेको 2.5 टाइम्सको मतलब जहिले पनि टाइम्स हुन्छ। यो मतलब के रहेछ यदि सेल्समा हामीहरूको 1 ले परिवर्तन आयो भने त्यो इबिआइटीमा चाहिँ 2.5 टाइम्सले परिवर्तन आउँदो रहेछ भन्ने कुराको मेजरमेन्ट भयो क्या। यहाँनिर 1 गुणाले परिवर्तन आयो भने 2.5 गुणाले परिवर्तन हुँदो रहेछ। त्यहाँदेखि पछाडि डिग्री अफ फाइनेन्सिङ लिभरेज निकाल्नु भनेको छ। डिग्री अफ फाइनेन्सिङ लिभरेज भनेको इबिआइटीको कारणले गर्दा यसमा कति परिवर्तन आयो भन्ने कुराको मेजरमेन्ट इबिटी अथवा इएटी अथवा इपिएस। अहिले इएटी भनेर दिएको छ नि त नेट इन्कम। त्यही भएर यसको कारणले यसमा कति परिवर्तन आयो भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स भएको कारणले गर्दा यो माथि हुन्छ। त्यही भएर पर्सेन्टेज चेन्जेस इन इएटी भन्ने हुन्छ के को कारणले गर्दा इबिआइटीको कारणले गर्दा पर्सेन्टेज चेन्जेस इन के रहेछ इबिआइटी रहेछ। गर्दाखेरि पर्सेन्टेज चेन्जेस इन इएटी कति दिएको छ 50 दिएको छ, इबिआइटी कति दिएको छ 25 दिएको छ। गर्दाखेरि कति आयो 2 टाइम्स आयो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। भन्नुको मतलब यो डिएफएल 2 टाइम्सको मतलब के रहेछ 2 टाइम्सको मतलब यदि यो इबिआइटीमा 1 ले चेन्जेस आएको छ भने यो इबिटी इएटीमा कतिले चेन्जेस आउँदो रहेछ 2 टाइम्सले चेन्जेस आउँदो रहेछ। 1 गुणाले चेन्जेस आयो भने 2 गुणाले चेन्जेस हुँदो रहेछ भन्न खोजेको हो क्या। यो चाहिँ त्यसरी बुझ्नुपर्छ। यहाँ भनेको त छैन तर हामीहरू निकालिदिउँ डिग्री अफ कम्बाइन्ड लिभरेजको पनि। डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको यो सेल्सको कारणले यसमा कति परिवर्तन आयो भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स हो। त्यही भएर यसमा कति परिवर्तन आयो भन्ने कुराको मेजरमेन्ट गर्ने टुल्स भएको कारणले गर्दा माथि पर्सेन्टेज चेन्जेस इन इएटी भन्ने हुन्छ डिभाइडेड बाई के को कारणले सेल्सको कारणले। सेल्स भनेको पर्सेन्टेज चेन्जेस इन के रहेछ सेल्स
भन्ने रहेछ। EAT भनेको कति दिएको छ 50, तलपट्टि कति आयो हामीहरूको 10 गर्दा 5 टाइम्स भन्ने आउँछ क्या। यो दुईटा आपसमा मल्टिप्लाई गर्दाखेरि पनि हुन्थ्यो। भन्नुको मतलब अब यो डिग्री अफ कम्बाइन्ड लिभरेज 5 को मतलब यदि सेल्स 1 ले चेन्जेस आयो भने EAT मा चाहिँ 5 टाइम्सले चेन्जेस आउने रहेछ भन्नेको यो हामीहरूले पत्ता लगाउन सक्यौं क्या। अथवा डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको के हो, डिग्री अफ अपरेटिङ लिभरेज इन्टु डिग्री अफ फाइनेन्सिङ लिभरेजको कम्बाइन्ड भर्जन हो। दुईटालाई मल्टिप्लाई गर्यो भने आउँछ 2 गर्दाखेरि कति आउँछ 5 टाइम्स भनेर यसरी पनि हामीहरू गर्न सक्छौं अल्टरनेटिभली रूपमा भन्न खोजेको। ल अहिले इन्टरप्रेट गर्नु भनेको छैन होला, इन्टरप्रेट गर्नु भनेको थियो भने हामीले इन्टरप्रिटेसन पनि दिँदै जानुपर्ने हुन्थ्यो। ल त्यो पनि सक्यो। अब अर्को नम्बरमा हेर्ने, अर्को नम्बर त हामीहरूको माथिकै जस्तो दिएको रहेछ। यहाँ हेर्ने त DOL दिएकै छ, DFL हामीलाई दिएकै छ, EBIT करेन्टली भनेर ल EBIT भनेर दिएको रहेछ। ल यो पनि हामीहरू गरिहालौँ। ल 2075 सालमा आएको रहेछ, 2075 मा आएको रहेछ। क्वेसन नम्बर 6 मा दिएको रहेछ। यसको पनि के गर्दैछौँ अब हामीहरू सोलुसन गर्दैछौँ। के दिएको छ यहाँ, डिग्री अफ अपरेटिङ लिभरेज 2 टाइम्स दिएको रहेछ, डिग्री अफ अपरेटिङ लिभरेज 2 टाइम्स भनेर दिएको रहेछ। त्यसै गरी डिग्री अफ फाइनेन्सिङ लिभरेज दिएको रहेछ, डिग्री अफ फाइनेन्सिङ लिभरेज 2.5 टाइम्स भनेर दिएको रहेछ। त्यसै गरी EBIT करेन्टली भनेर दिएको रहेछ, EBIT दिएको रहेछ कति हजार 20,000 भनेर दिएको रहेछ। रुपिज पनि लेखिदिनु होला एक्जाममा। नेट इन्कम भनेर दिएको रहेछ, नेट इन्कम भनेको EAT हुन्छ। कति दिएको रहेछ नेट इन्कम हामीहरूलाई, नेट इन्कम 9,000 भनेर दिएको रहेछ, 9,000 भनेर दिएको रहेछ यहाँनिर नेट इन्कम। वाट इज द डिग्री अफ टोटल लिभरेज भनौ। अब डिग्री अफ टोटल लिभरेज, डिग्री अफ टोटल लिभरेज अथवा कम्बाइन्ड लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सिङ लिभरेजको त्यो मल्टिप्लिकेटिभ भर्जन हो, दुईटैको संयुक्त स्वरूप हो। त्यही भएर 2 × 2.5 गर्दाखेरि हामीहरूको कति आउने रहेछ 5 टाइम्स चाहिँ हामीहरूको के भयो डिग्री अफ टोटल लिभरेज भयो। र यहाँभन्दा पछाडि इफ सेल्स इन्क्रिज बाई 10%, अब इन्क्रिज हुनु डिक्रिज हुनु भनेको पर्सेन्टेज चेन्जेस इन सेल्स भन्न खोजेको क्या। कति पर्सेन्टले चेन्जेस भयो अरे 10%ले चेन्जेस भयो भने हैन, वाट विल बी इट्स नेट इन्कम भन्दैछ। अब नेट इन्कम चाहिँ कति हुन्छ, न्यू नेट इन्कम निकाल्नु भनौँ नि त। त्यही भएर न्यू नेट इन्कम भनेको EAT, नयाँ EAT निकाल्नका लागि ओल्ड EAT अनि फेरि टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन के रहेछ EAT भन्ने हुन्छ क्या। त्यही भएर अब ओल्ड EAT भनेको हामीलाई थाहा छँदैछ 9,000 अनि 1 प्लस पर्सेन्टेज चेन्जेस इन EAT कसरी निकाल्ने, अघि भर्खर पनि हामीले डिस्कस गरेका थियो। पर्सेन्टेज चेन्जेस इन EAT भनेको DCL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स, तीनवटा कुराको पर्सेन्टेज चेन्जेस क्या। यदि हामीलाई EBT कतिले चेन्जेस हुन्छ, EAT कतिले चेन्जेस हुन्छ, EPS कतिले चेन्जेस हुन्छ भन्यो भने यही फर्मुला लाएर हामीले निकाल्नुपर्छ। तर EBIT मा चाहिँ त्यो माथिको हामीले डिग्री अफ अपरेटिङ लिभरेज भनेर लाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर मैले गरिदिएँ पर्सेन्टेज चेन्जेस इन EAT भनेर। पर्सेन्टेज चेन्जेस इन EAT भनेको के रहेछ, डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन के रहेछ सेल्स रहेछ। ल डिग्री अफ कम्बाइन्ड लिभरेज हामीहरूको कति आइसकेको छ यहाँनिर 5 आइसकेको छ। पर्सेन्टेज चेन्जेस इन सेल्स 10, 5 10 जा कति 50%, 50% भनेको यहाँ 0.50 राख्नु पर्यो। 9,000 भइहाल्यो इन्टु 1.50 गर्दाखेरि 13,500 भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी हामीहरूलाई यहाँ EBIT दिएको छ नि, EBIT को आधारमा न्यू EBIT पनि निकाल्न सक्छौँ। न्यू EBIT भनेको कसरी, ओल्ड EBIT टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन के हुन्छ EBIT भन्ने हुन्छ क्या। त्यही भएर ओल्ड EBIT भनेको हामीहरूको लागि कति दिएको छ 20,000 दिएको छ हैन, टाइम्स 1 प्लस पर्सेन्टेज चेन्जेस इन EBIT। पर्सेन्टेज चेन्जेस इन EBIT भनेको चाहिँ नि DOL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स भन्ने हुन्छ क्या। DOL भनेको कति दिएको छ 2, पर्सेन्टेज चेन्जेस इन सेल्स 10, 10 टु जा 20%, 0.20 गर्दा 20,000 हुन्छ इन्टु 1.20, 12 दुना 24,000 भनेर हामीले यसरी निकाल्न सक्छौँ। र यहाँ त हामीलाई एउटा मात्रै भनेको छ हैन, त्यति निकाल्नु सक्यो। र बाँकी रहेका प्रब्लमहरू हामीहरू आगामी आउने क्लासमा सल्भ गर्न सिक्नेछौँ।